पाएको त म त एउटा उदाहरण चाहिँ अहिले जसरी कुलमान घिसिङ चाहिँ भनौँ न प्राधिकरणमा चाहिँ हिट हुनुभयो, म पनि एउटा चाहिँ त्यस्तो चाहिँ मेरो लक्ष्य थियो। तर विडम्बना यही तिनवटा राजनीति दलहरू जुन जसले चाहिँ हामीले भोट हालेर जिताउँछौँ, जितेको भोलिपल्टबाट उनीहरू के हुन्छ, व्यापारहरूसँग मिल्ने है, कम्पनीहरूसँग मिल्ने, ठेकेदारसँग मिल्ने, अनि हामी स्थानीयवासीहरूलाई चाहिँ दमन गर्ने खालको चाहिँ यो यो चाहिँ म अहिले एकदम विरोध यसमा चाहिँ मेरो म आफै पीडित पनि हुँ र त्यसको चाहिँ म विरोध गर्छु। र यदि म निर्वाचन आयोगमा तपाईँको नाम दर्ता भइसकेको छ, भइसक्यो चुनाव चिन्ह पाउनु भयो, चुनाव चिन्ह कुन चाहिँ पाउनु? मेरो चाहिँ यो खुकुरीको क्रस खुकुरी यस्तो चाहिँ छ, वीर गोर्खालीको चाहिँ मैले त्यो हिसाबले मैले यो चुनेको छु। र म पनि एउटा चाहिँ अब 50 वर्ष भनौँ 60 वर्ष पुग्न लागेको मान्छे। नमस्कार, श्रुदय न्युज हेरिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाश गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमा देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, स्थानीय चुनाव गत वैशाखमा सकिएको छ र वैशाखपछि करिब करिब 6 महिना पछाडि अहिले फेरि सङ्घीय चुनाव चाहिँ अहिले लागिरहेको छ, चुनाव चाहिँ नजिकिरहेको छ र जनताहरूमा चाहिँ एउटा खालको खैला बैला भइरहेको छ, कौतूहलता जागिरहेको छ। विभिन्न पार्टी र स्वतन्त्र उम्मेदवारहरूले समेत अहिले चाहिँ चुनावी मैदानमा आफ्नो उम्मेदवार दिएर चुनावी मैदानमा चाहिँ उत्रिरहेको अवस्था रहिरहेको छ। यसै सन्दर्भमा हामीले सूर्योदय न्युज मार्फत जनताको भोट कसलाई यो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज हामी विनोद भट्टचन नाम गरेका एकजना व्यक्तिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ र सबै किसिमका उम्मेदवारहरू, सबै दलका उम्मेदवारहरूलाई हामीले यहाँहरू माझ उहाँहरूको मिसन के हो, भिजन के हो, किन उहाँहरू चाहिँ आफ्नो दल र स्वतन्त्र हिसाबमा चुनावी मैदानमा उत्रिरहनु भएको छ त, यो सम्बन्धमा चाहिँ हरेक उम्मेदवारहरूसँग कुराकानी गर्नेछौँ। र आज भने हामी स्वतन्त्र उम्मेदवार विनोद भट्टचन सँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। उहाँको परिचय, उहाँको मिसन भिजन, किन चुनावमा उठ्नु भयो, यी सब यावत कुराहरू चाहिँ उहाँको आफ्नै मुखबाट हामी सुन्नेछौँ। नमस्कार। नमस्कार, नमस्कार, यहाँलाई स्वागत छ सूर्योदय न्युजमा। हस्, धन्यवाद। खास तपाईँको आफ्नो परिचय भनिदिनुहोस् न। तपाईँको आफ्नो नाम त विनोद भट्टचन, को हो विनोद भट्टचन, किन चाहिँ चुनावमा उत्रिरहेको छ? घार गाउँमा चाहिँ मेरो मेन कुरा चाहिँ के छ भने मेरो बाजे, मेरो बाजे तेजनारायण भट्टचन भन्ने भन्नुहुन्थ्यो उहाँको नाम चाहिँ, र उहाँको चेल्पा साहु पनि भनिन्थ्यो। र चेल्पा साहु चाहिँ उहाँ चाहिँ पहिला खन्ती हामी मुस्ताङको मेरो ओरिजिन चाहिँ, बाजे त्यहाँबाट घारमा आएर एउटा भखारीको कटेरो बनाएर त्यहीँबाट चाहिँ उहाँले असामी लगाउने अनि चियाको एउटा भट्टी जस्तो गरेर कमाएको पैसाले त्यहाँ जग्गाहरू जोड्नु भयो, घरहरू जोड्नु भयो र त्यहाँबाट उहाँ चाहिँ चेल्पा साहु भनेर चाहिँ फेमस हुनुभएको छ। र अहिले हाम्रो यो राखु पुला यो अन्नपूर्णको चाहिँ एरिया सबैमा चाहिँ अहिले मलाई चाहिँ मलाई त प्रत्यक्ष चिन्नु हुँदैन, तर चेल्पा साहु नाति भने चाहिँ चिन्नुहुन्छ। त्यो चाहिँ मेरो लागि अहिले एउटा गर्वको कुरा छ कि। र अर्को एउटा कुरा के भन्न चाहन्छु भने मेरो चेल्पा साहु, म पोखरा बोडीमा मेरो आमाको सन्त कुमारी भट्ट छ मेरो आमा, उहाँको पहलमा चाहिँ मैले पोखरा ऊ बेलामा जुन बेला चाहिँ काठमाडौँमा चाहिँ 8-9 चाहिँ बोर्डिङ थियो र अरू नेपालमा थिएन, सिर्फ एउटा चाहिँ पोखरामा लामाचौरमा गण्डकी बोर्डिङ थियो। त्यो बेलामा चाहिँ म 2030 सालदेखि 9 वर्ष उमेरदेखि त्यहाँ पढ्न पाएको र त्यहाँबाट एसएलसी दिएर अनि आइएससी चाहिँ मैले त्रिचन्द कलेजबाट गरेको हो। र त्यसपछि फेरि अब भाइहरूलाई पढाउने क्रममा मैले पढाइ छोड्नु पऱ्यो र जापान गएँ। जापान पनि म पढेको हुँ फेरि, त्यहाँ भाषा पढेँ अनि युनिभर्सिटी जोइन भएँ। तर कता कता चाहिँ मैले यो पोखरामा पढेको आफ्नो ज्ञान, त्यहाँ जुन जुन चाहिँ पढाइ राम्रो पढाइ थियो त्यहाँ होइन, आफ्नो देशप्रतिको माया, इतिहास सबै गर्दाखेरि म होइन विदेशमा त म धेरै बस्नुहुन्न, यहाँ चाहिँ अलिक तपाईँ विदेश पनि जानुभयो? बसेँ। जापान कति समय बस्नुभयो? करिब 15 वर्ष। 15 वर्ष बस्नुभयो। अहिले गाउँमा बस्नुभयो? होइन, अहिले त्यसपछि फर्केर चाहिँ फर्केको 18 वर्ष भयो र काठमाडौँमा अलिक कुपनमा चाहिँ मेरो बसाइ छ। तर नागरिकता अब जग्गा घरहरू सबै यहाँ पनि छ, म बेला बेला आइरहनु पर्छ। प्रतिनिधि सभा सदस्य पदको लागि चाहिँ तपाईँ चुनावी मैदानमा उत्रिरहनु भएको छ। अब तपाईँ यता गाउँमा बसेर समाजसेवातिर लाग्ने यताउति त्यस्तो केही छ? त्यो चाहिँ अब पहिला मैले गर्न खोजेको थिएँ होइन, किन जस्तै म जापानमा फर्केर आएपछि एउटा राम्रो कुरा के भन्दाखेरि तपाईँको चाहिँ यस्तो राम्रो व्यवसाय जुन जसले चाहिँ देशको मेरुदण्ड हाइड्रो पावर होइन बिजुली चाहिँ उत्पादन गर्ने क्षेत्रमा म लागेँ, सिन्धुपाल्चोक हामीले बनायौँ र त्यो मैले किन लाग्यो भन्दाखेरि यस्तो क्षेत्र जसको चाहिँ विकासको मेरुदण्ड हो क्या, बाटो, बिजुली र सञ्चार, यो त मेरुदण्ड हो, देश विकास पनि हुने, आफ्नो प्राइभेट इन्कम पनि हुने भन्ने देखेर नै मैले चाहिँ त्यो क्षेत्रमा लागेँ। तर त्यहाँ चाहिँ धेरै अब्स्ट्याकल गाह्रो चाहिँ अब विभिन्न अब स्थानीय अप्ठ्यारो चाहिँ रहेछन्,
र त्यसमा अलि कस्ट बढ्यो धेरै चाहिँ अब हुन सकेन हैन तर पनि त्यसबाट मैले के पाए भने ज्ञान पाए ज्ञान पाएपछि म चाहिँ अब घारमै पनि हाम्रो घारखोला छ त्यहाँ भनेर म चाहिँ अब गाउँमा आएँ र त्यो घारखोला योजना चाहिँ मैले हामी सिख घार पाउदर खिबाङ यो चार गाउँको चाहिँ त्यो त्यसको सदुपयोग गरेर हामी आफै मालिक बनाउँ हामी आफै पैसा हाल नपुगे पैसा म ल्याउँछु अरू ठाउँबाट भनेर चाहिँ त्यो हिसाबले म आएको थिएँ र तपाईँ अब यसरी चाहिँ जुन हिसाबले स्वतन्त्र उम्मेदवार भएर चाहिँ तपाईँ संसद भवनमा टेबल ठोक्छु हाम्रो चाहिँ नीति निर्माणको लागि भनेर चाहिँ तपाईँ अहिले चुनावी मैदानमा उत्रिरहनु भएको छ तपाईँ कुनै पनि पार्टीसँग नजिक हुनुहुन्थेन कुनै पार्टीले चाहिँ तपाईँलाई टिकट नदिएर आफ्नो स्वतन्त्र उम्मेदवार घोषणा गर्नुभएको हो या तपाईँ स्वतन्त्र नै हुनुहुन्थ्यो के कारणले तपाईँ चाहिँ यो स्वतन्त्र उम्मेदवारको रूपमा उत्रिरहनु भएको छ म चाहिँ पहिलेदेखि नै स्वतन्त्रै हो यदि तपाईँहरूले पत्याउनु हुन्न भने मसँग एउटा पम्पलेट छ यो 2038 साल असारमा चाहिँ छापेको त्यहाँ चाहिँ मैले के लेखेको छु भने नेपालको राजनीतिमा म र मेरो मध्यम वर्गको भूमिका भनेर चाहिँ एउटा लेख लेखेको थिएँ तर विडम्बना के छ भने हामी पऱ्यो जनसाधारण यसो अनुहार हेऱ्यो फेसबुकमा पनि हालेको थियो उसमा पनि युट्युबमा पनि हालेको थियो तर मान्छेले के भयो उयो अनुहार हेरेर चिन्नेले चाहिँ पढ्दो रहेछ नचिन्नेले पढ्दैन गर्दाखेरि हामी चाहिँ त्यो भाइरल हुन पनि सकेन र त्यो भयो नत्र त्यो भने पत्रिकामा चाहिँ अनुसार तपाईँ स्वतन्त्र पहिल्यैदेखि स्वतन्त्र अब तपाईँ सहित अरू पनि स्वतन्त्र उम्मेदवार चाहिँ प्रतिनिधि सभा सदस्यको निम्ति तपाईँ सहित अरू पनि छन् यहाँ होइन अब स्वतन्त्रको पनि यहाँनिर चाहिँ लडाइँ भयो यहाँनिर होइन म्याग्दी जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा तपाईँ सहित कतिजना हुनुहुन्छ थाहा छ प्योर स्वतन्त्र चाहिँ अहिले तिनजना छौँ एउटा चाहिँ फेरि रवि लामेसेनाको घन्टीमा चाहिँ त्यहाँ एकजना छ गर्दाखेरि चारजना छौँ हामी ए चारजना प्रतिनिधि सभा सदस्यको लागि चारजना तपाईँ स्वतन्त्रहरू चाहिँ लडिराख्नु भएको छ त्यस्तै पऱ्यो अब के छ एउटा चाहिँ के सम्भावना के देखिराख्नु भएको छ तपाईँले म्याग्दी जिल्लाको नेतृत्व म्याग्दी जिल्लाबाट चाहिँ प्रतिनिधि सभा सदस्यको पदको लागि चाहिँ चुनावमा जित्छु भन्ने चाहिँ के ग्यारेन्टी छ तपाईँले किन जित्नुहुन्छ होइन जित्ने कि नजित्ने के लागिरहेको छ तपाईँलाई यसभन्दा अगाडि म एक महिना अगाडि पनि म हाम्रो यो अन्नपूर्ण गाउँपालिकाको गाउँहरू घुमेको छु म हजुर तपाईँलाई के लाग्छ तपाईँ संसद भवनमा संसद अर्थात् प्रतिनिधि सभा सदस्य सङ्घको चाहिँ तपाईँ प्रतिनिधि सभा सदस्यमा तपाईँले जित्नुभयो भने तपाईँले गर्ने काम के हो के भन्न चाहनुहुन्छ तपाईँको तपाईँको काम के हो एउटा चाहिँ के छ भने नीति कानुन भन्ने त पञ्चायतकालमा पनि थियो अहिले चाहिँ बहुदलमा पनि थियो र अहिले गणतन्त्रमा पनि छ तर जहिले पनि कमजोरी कहाँनिर भन्दा कार्यान्वयन चाहिँ फितलो कार्यान्वयन हुँदैन आफ्नो मान्छे भने चाहिँ एउटा ठुलालाई चाहिँ सानालाई ऐन भन्ने त उखानै चलेको छ पञ्चायतकालमा पनि त्यो भयो र अहिले त झन् त्यो चाहिँ बढेर झन् अब देशै नरहने अवस्थामा पुगेको छ त्यसले गर्दाखेरि जुन चाहिँ कानुनमा छन् सही छन् त्यसलाई म मान्छु र त्यसलाई चाहिँ यदि मैले जित्न पाएँ भने यो हाम्रो म्याग्दी जिल्लामा पनि किनकि म्याग्दी जिल्लाको जनताले मलाई चुनावमा भोटाले जित जिताउने हो नि त र मेरो दायित्व हुन्छ कि म्याग्दी जनताको म्याग्दीवासी जनता जो चाहिँ पीडित छन् जो चाहिँ गरिब छन् होइन उत्पीडन छन् त्यो वर्गको चाहिँ आवाजलाई चाहिँ म सही ढङ्गबाट कार्यान्वयन गर्ने र कतिपय नीति मिल्दैन जस्तै चाहिँ तपाईँको चाहिँ अब हाम्रो नेपालको नीति नराम्रो छ जस्तै अस्ति एउटा सन्दीप लामेछन् जस्तो एउटा खेलाडी चाहिँ एउटा उसमा फसाइयो होइन के अरे पल्सा जस्तो चाहिँ कलाकारले फसाइयो यो यसमा के भयो भन्दा नीतिको चाहिँ कानुनको गल्ती हो मान्छे मेरो गाउँमा के छ घरमा 14 वर्षको केटीहरूले चाहिँ बिचरा अब बिहा गरेर बच्चा पाएको छन् तर उनीहरू 17 वर्ष पुग्दा पनि उनीहरू चाहिँ नाबालक भन्ने चाहिँ नीति चाहिँ गलत छ जबकि जापानमा के छ 14 वर्षभन्दा मुनिको त्यो अपराध काण्डहरूमा परेको मान्छे नाबालक मान्ने 14 वर्ष मुनिकोलाई भनेपछि 14 वर्षसम्मको लागि चाहिँ नाबालक नाबालिका भन्छ तपाईँ त्यहाँ जापानमा बसिरहनु भएको भयो अब म्याग्दी जिल्लाको सन्दर्भमा कुराकानी गरिराख्नु पर्दाखेरि तपाईँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो भने गर्ने काम के हो तपाईँको सपना होइन तपाईँले म यो गर्नेछु भन्ने चाहिँ के छ 1-2-3 मसँग चाहिँ यस्तो छ मैले अघि नै भनिसकेँ मेरो परिचयमा भनिसकेँ म चाहिँ पोखरा बोर्डिङको परेको मान्छे हुँ मैले चाहिँ एउटा इमान्दारिता अनि नैतिकताको पाठ सिकेको छु मैले गलत काम गर्न मैले सक्दिनँ र त्यो हुँदाखेरि त्यस स्कुलबाट पाएको ज्ञान अनि त्यसपछि जापान 15 वर्ष बसेँ म पढेको पनि हो त्यहाँको चाहिँ सिस्टम त्यहाँको चाहिँ जुन चाहिँ कानुनहरू अनुसार चलिरहेको छ त्यहाँको मान्छेको चाहिँ व्यवहार छ त्यो पनि मैले जानेको छु होइन अफिसमा चाहिँ अब कस्तो हुन्छ भन्ने पनि थाहा छ फेरि हाइड्रो पावर जुन चाहिँ एउटा मेरुदण्ड हो त्यसमा पनि मैले ज्ञान पाएँ भने यो तिनवटा कुरालाई चाहिँ मैले समेटेर चाहिँ म्याग्दीको चाहिँ समृद्ध म्याग्दीको लागि चाहिँ मैले भूमिका खेल्न सक्छु जस्तै यहाँ पनि हाइड्रो पावर कति बनिरहेछ एउटा हो ठिक छ मैले घारखोला मैले बनाउनु पाइनँ त्यहाँ तर अहिले मेरो गाउँका जनताहरू चाहिँ पहिला विनोदले बनाए भए हामी कति चाहिँ अहिले होइन कति घारखोला जलविद्युत आयोजना तपाईँले चाहिँ पाउनु पाए तपाईँले काम गर्न पाए आयोजना तपाईँले पाएको भए भन्नु थियो तपाईँलाई
पाएको त म त एउटा उदाहरण चाहिँ अहिले जसरी कुलमान घिसिङ चाहिँ भनौँ न प्राधिकरणमा चाहिँ हिट हुनुभयो म पनि एउटा चाहिँ त्यस्तो चाहिँ मेरो लक्ष्य थियो तर विडम्बना यही तिनवटा राजनीति दलहरू जुन जसले चाहिँ हामीले भोट हालेर जिताउँछौँ जितेको भोलिपल्टबाट उनीहरू के हुन्छ व्यापारीहरूसँग मिल्ने है कम्पनीहरूसँग मिल्ने ठेकेदारसँग मिल्ने अनि हामी स्थानीयवासीहरूलाई चाहिँ दमन गर्ने खालको चाहिँ यो यसो चाहिँ म अहिले एकदम विरोध यसमा चाहिँ मेरो म आफै पीडित पनि हुँ र त्यसको चाहिँ म विरोध जान्छु र यदि म भयो भने त म त गरिब वर्गको आवाज पीडितको आवाज अहिले पनि म घारा गाउँमा मैले त्यो कुराहरू उठाइरहेको छु अझसम्म पनि तपाईँलाई घाराबाट मात्रै होइन समग्र म्याग्दी जिल्लाबाट चाहिँ यो भोट आउने हो तपाईँ जिल्लाका कहाँ कहाँ के समस्याहरू छन् तपाईँलाई थाहा छ कमन समस्या त अब त्यही हो अब हामी राजनीति उसबाट पिडित नै छौँ एउटा के अरे नारा दिएर जान्छन् जित्छन् फेरि आफै कुम्लाने भन्दा चाहिँ देशको बाटो हेर्दैनन् अब विकास हेर्दैनन् आएको विकासले म पनि त एउटा विकास गर्छु भनेर आएको नि त खास त म त प्राइभेट जापानबाट फर्केर आएको मान्छे तर पनि यहाँ के अरे मलाई त एउटा चाहिँ भनौँ न अब यही राजनीतिक दलहरू नै सब मिलेर मलाई बर्खास्त गऱ्यो भने यहाँ विकास त अब कसरी हुन्छ र भने सही ढङ्गबाट चाहिँ म चाहिँ अगाडि बढेर जुन चाहिँ नीतिबाट मिल्छ आफ्नो मेरो भिजनहरू पनि छ हाइड्रोबारको कुरा पनि छ जस्तै अब म चाहिँ के अहिले त हामीसँग बिजुली त टन्न छ अहिले चाहिँ अब कुलमान घिसिङज्यूलाई के भएछ अहिले बिजुली कसरी चाहिँ के अरे यसलाई चाहिँ उ गर्ने कि बेच्नु पऱ्यो इन्डियाले किन चाहिँ जहिले पनि अलि अर्कोले गर्छ अब नत्र चाहिँ यहाँ खपत गर्नुपर्ने भने समस्या परेको छ जस्तै तपाईँ चाहिँ यो हामी यो मलराजा जस्तो भयो मेरो त स्वात भए पाउदर भयो यी गाउँहरूमा चाहिँ अब केबल कार अथवा चाहिँ केबल कार नसके पनि हामी रोपवेहरू त्यो गऱ्यो भने त बिजुली खपत पनि भयो मान्छेलाई चाहिँ सरर जान पनि पाइयो यो खालको पनि मेरो चाहिँ नीतिमा छ त्यो केबल कार पनि हाल्ने कहाँ केबल कार केबल कार त हाम्रो घारमा हो घारबाट खोप्रा जानेमा चाहिँ एउटा चाहिँ मेरो प्लानिङमा छ अरू चाहिँ अरू ठाउँमा सबै केबल कार अलिक महँगो पर्छ त्यो चाहिँ त्यहाँ चाहिँ के भने त्यो व्यापारै हुनसक्छ कि किनकि हामी गाउँले पनि मिल्ने त्यहाँ लगानी गर्ने र सरकारबाट केही चाहिँ हामीले चाहिँ अनुदान मिलाउन सकियो भने त्यसले चाहिँ राम्रो चाहिँ गर्न सकिन्छ त्यहाँ चाहिँ त्यो चाहिँ बिजनेस भ्यूमा त्यो हुन्छ तर सबै ठाउँमा त्यो त हुँदैन कि अब सरकारले हालिदिनु पऱ्यो अथवा चाहिँ गाउँले आफूले हाल्नुपर्ने हुन्छ त्यस्तो ठाउँमा चाहिँ रोपवे त अब गाउँलेको सुविधाको लागि गर्न सकिन्छ त्यो खालको चाहिँ मेरो चाहिँ एजेन्डा हुन्छ किनकि हामी त्यो पाहाड एरिया हो होइन यो अब मलाई जानलाई पनि अब हिँडेर जानु त गाह्रो छ अब मोटर बाटो खने चाहिँ अब भत्केर अहिले बाटोहरू बन्द छन् पहिरो जान्छ पाहाडको ठाउँमा बाढीले बिगार्छ तपाईँले हाइड्रो पावरको प्रोजेक्ट मार्फत चाहिँ म जिल्लालाई समृद्ध बनाउँछु अनि विभिन्न उकालो ओह्रालो विभिन्न पाहाड भएका ठाउँहरूमा चाहिँ यो केबल कारको व्यवस्था गर्न सक्छु बिजुलीबाट चाहिँ धेरै गर्न सकिन्छ कुलमान घिसिङको चाहिँ उदाहरण दिनुभयो यी कुराहरू तपाईँले गरिराख्नु भएको छ तर चुनावको बेलामा नेताहरूले चाहिँ धेरै आश्वासन बाँड्ने सपना बाँड्ने तर पछि भुसुक्कै भुलेर अनि आफ्नो भनौँ न आसे पासेको चाहिँ रोजीरोटी चलाउनलाई उनीहरू चाहिँ त्यसरी चाहिँ तल्लिन हुने यो कारणले गर्दाखेरि आजित भइसकेका छन् होइन अब स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँ खडा हुनु भएको छ तपाईँले पनि त्यही नेताहरूले जस्तै गर्ने हो कि त्यसै कारणले त म स्वतन्त्र छु यदि चाहिँ जस्तै भनौँ अब पार्टी मार्फत गयो भने त अलिक गाह्रै हुँदो रहेछ कि जस्तै अहिले म चाहिँ अब राप्रपा अथवा कुनै पार्टीबाट उठ्यो भए त त्यहाँ चाहिँ कार्यकर्ताहरू हुन्छन् है अनि खर्च पनि बढी हुने उनीहरूलाई खुवाउनु पर्ने होइन लौतो पऱ्यो पैसा बाँड्नुपर्ने अब त्यो विभिन्न छ तर चाहिँ स्वतन्त्रमा चाहिँ त्यो दबाब हुँदैन जसरी त्यो तपाईँहरूले चाहिँ देखिसक्नु भयो म्याग्दीले नेपालबाट अहिले के छ भाइलेन शाह हर्क साम्पाङ स्वतन्त्रबाट एउटा मेयर भन्दाखेरि पनि कति काम गर्न सक्दो रहेछ भने त देखिसक्नु भयो त तपाईँहरूले भने त्यही रूपमा चाहिँ मैले के भन्छु भने म्याग्दी भने हर्क साम्पाङ जन्मेँ भाइलेन शाह जन्मेँ त्यो रूपमा चाहिँ मलाई बुझिदिनु होला तपाईँहरू भन्ने चाहिँ म चाहन्छु किनकि मैले बोल्ने मात्र होइन भोलि मैले त तपाईँले मलाई जिताउनु भयो भने म त्यो गर्छु पनि मैले जो सोचेको छु कतिपय कुरा त समस्याहरू त अब आउनु पऱ्यो नि पहिला त निर्वाचन आयोगमा तपाईँको नाम दर्ता भइसक्यो चुनाव चिन्ह पाउनु भयो चुनाव चिन्ह कुन चाहिँ पाउनु मेरो चाहिँ यो खुकुरीको क्रस खुकुरी यस्तो चाहिँ छ वीर गोर्खालीको चाहिँ मैले त्यो हिसाबले मैले यो चुनेको छु र म पनि एउटा चाहिँ अब 50 वर्ष भनौँ न 60 वर्ष पुग्न लागेको मान्छे होइन र मलाई अब कुनै डर छैन के अरे काठमाडौँमा 4 नम्बर क्षेत्रमा चाहिँ अर्जुन प्रसाई हुनुहुन्छ उहाँले भने जस्तै म पनि त्यस्तै खालको हुँ र म हामी अब केही छैन किनकि बजार पनि करिब करिब हुर्किसक्यो होइन अब हामीले घोप्टो चेप्टो चाहिँ दुःख पाउनु सबै अहिले अहिलेसम्म चाहिँ कसैको एक पैसा पनि नखाइकन कसैको असर नपारिकन हामी चाहिँ बाँचिरह्यो अब गएर मलाई चाहिँ भ्रष्टाचार गर्नुपर्ने कुनै जरुर छैन होइन देशको चाहिँ ढिकुटी रिटर्न पनि कुनै जरुर छैन अब यो अब 12-15 वर्ष हो हामी एक्टिभली बाँध्ने यसमा चाहिँ हाम्रो सन्तानको लागि हामी त सक्यो तर मेरो छोराछोरी अरू हामी म्याग्दीवासी नेपालभरिका छोराछोरी युवाहरूको लागि चाहिँ केही गर्न सक्यो भने त्यो नै मेरो चाहिँ सबभन्दा चाहिँ उपलब्धि म मान्ने छु त्यो हुँदाखेरि पनि म खसिन्छु र अर्को एउटा तपाईँले के भन्न चाहन्छु अहिले म स्वतन्त्र छु यदि तपाईँहरूले चाहिँ मलाई भोटाले जिताउनु भयो भने
अब मेग्दी भाषी सबै स्वतन्त्र हुनेछ। त्यो त्यसो मतलब मैले सोध्नु भयो त्यो होइन कि किन भन्दाखेरि अहिले पनि त स्वतन्त्र छन्, होइन होइन मेग्दी भाषी मैले के भने हामी जनताहरू चाहिँ अहिले के भने बन्धक छौँ के एमाले काङ्ग्रेस माओवादीको बन्धक छौँ। यहाँ अस्ति मैले चाहिँ कस्तो विडम्बना हेर्नुहोस् त, म यहाँ के अरे दर्ता गर्न आएँ, एउटा प्रस्ताव चाहिने रहेछ एउटा समर्थन चाहिने रहेछ है, त्यो पाउनलाई मलाई गाह्रो भयो। मेरो चिनेको मान्छेहरू छन् नि यहाँ घारका छन् अब यता चिनेको छन् नि, तर सबै के छ कोही एमाले हुनुहुन्छ कोही काङ्ग्रेस हुनुहुन्छ, त्यसले गर्दा के भयो उहाँहरू चाहिँ अप्ठ्यारो मान्नुहुन्छ, फेरि उहाँहरू मान्यो भने फेरि उता कराउँदो रहेछ कि फेरि नीतिगत हिसाबमा कानुनी हिसाबमा हुने कामहरू त्यसको लागि तपाईँ व्यवस्था गर्नु गर्छ। त्यसपछि हामी चाहिँ म एमाले बनिराख्नुपर्ने बाध्यता एउटा चाहिँ काङ्ग्रेस बनिरहनु बाध्यता, यसबाट चाहिँ तपाईँ मुक्त हुनुहुन्छ स्वतन्त्र हुनुहुन्छ भन्न खोजेको। तपाईँ लगभग 50 अराउन्डको चाहिँ मान्छे हुनुहुन्छ, तपाईँले अलिकति युवालाई अरू चाहिँ अरू युवा स्वतन्त्र उम्मेदवारहरू पनि छन् होइन, उहाँहरूलाई तपाईँले सपोर्ट गरेर अगाडि बढ्नु भएको भए के हुन्थ्यो? यहाँ कस्तो रहेछ भने तपाईँहरूले चाहिँ केजरीवाल पनि देख्नुभयो होला इन्डियामा दिल्लीमा, उहाँले पनि पहिला चाहिँ अब विरोध गर्ने तर चाहिँ यदि देश बदल्नु छ भने नेतृत्व राजनीति गर्नुपर्ने रहेछ भनेर चाहिँ पछि उहाँ राजनीति लाग्नु भयो र उहाँ सफल पनि हुनुहुन्छ अहिले। त्यस्तै ज्ञानेन्द्र शाही पनि पहिला चाहिँ वर्षारको चाहिँ अभियन्ता बन्नुभएको थियो, पछि गएर उहाँलाई महसुस भयो चिल्ल्याएर चिप्लाएर त्यत्रो हेरेर कति दुःख गर्नुभयो त्यो काठमाडौँ सडकमा है, कतिपल्ट चाहिँ आक्रमण पर्नुभयो तर पनि केही त लाग्दो रहेछ, टेढ्दै टेढ्दैन यहाँको नेतृत्वले। त्यसो मतलब के आफू यदि सफाई गर्नु छ भने आफू जानुपर्छ भन्ने चाहिँ म पनि एउटा चाहिँ त्यो हो। र अहिले कस्तो भइदियो भने हामी पढेको चाहिँ एउटा चाहिँ शिक्षित एउटा चाहिँ इमान्दार मान्छे, तर हामीलाई चाहिँ के गर्ने भयो नपढेका चाहिँ नेताहरू नेता बनेका छन् उनीहरूले नै हामीले चाहिँ अब दमन गर्ने हामीलाई चाहिँ नटेर्ने भयो भने चाहिँ त्यसो त बरु चाहिँ हामी पनि जाऊँ न त अगाडि, हामी पो जानुपर्छ देशको लागि त भन्ने ऊ पनि मेरो अहिलेको चाहिँ एउटा आह्वान जस्तो होइन त्यसरी नै म उठेको। ठिक छ, तपाईँको जित होस् शुभकामना दिन चाहन्छु। मेग्दीवासीलाई अन्तमा अब तपाईँले चाहिँ आफ्नो चुनाव चिन्हसहित आफ्नो मतको चाहिँ आह्वान गर्न सक्नुहुन्छ। मेग्दीवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी काका काकीहरू सबैलाई चाहिँ मेग्दीवासी जनताहरूमा चाहिँ खुसी म त भन्छु खुसीको खबर हो, हजुरहरूसँग अहिलेसम्म विकल्प थिएन, जहिले पनि हामी बाध्यता बस पनि एमाले काङ्ग्रेस माओवादीमा भोट हाल्नु पनि बाध्यता थियो, तर अहिले म विकल्पको रूपमा चाहिँ म आएको छु र यो विकल्पलाई चाहिँ मेरो पछि तपाईँले चाहिँ खुलेर लाग्नु पर्दैन, अहिलेलाई तपाईँलाई चाहिँ मनमा राखिदिनुहोस्, यो मनमा राखेर चाहिँ ल भनेर चाहिँ सोधिदिनु भयो भने मेरो लागि काफी छ, र भोलि भोटको बेलामा चाहिँ तपाईँले गोप्य मत हो गोप्य मतको सदुपयोग गर्नुहोस् र कसैले एमाले काङ्ग्रेसले पैसा बाँड्ने छन् यसमा दुई मत छैन बाँड्ने छन् भने पनि तपाईँले चाहिँ लिनुहोस्, त्यसमा केही पाप लाग्दैन हेर्नुहोस्, किनकि त्यो पैसा भनेको चाहिँ हाम्रै करबाट हाम्रै चाहिँ उसबाट चाहिँ उनीहरूले फाइदा लिएर भ्रष्टाचार गरेर कमाएको पैसाको चाहिँ त्यो हो, उनीहरूले चाहिँ अहिले पैसा बाँड्छन् फेरि गएर चाहिँ के अरे भ्रष्टाचार गरेर चाहिँ कमाउने चाहिँ अहिलेको चाहिँ व्यापारको रूपमा यो राजनीति चलिरहेको छ, त्यसलाई चाहिँ हामी तोड्नुपर्छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई अब केही फरक पर्दैन पैसा लिनुहोस् तर चाहिँ भोट चाहिँ घुमाएर चाहिँ उहाँले नसोच्ने गरेर चाहिँ भोलि भोट गर्ने बेलामा चाहिँ मेरो जित होस् भन्ने म चाहन्छु। र मेरो अहिले चाहिँ चिन्ह चाहिँ मैले आज मात्र पाएको हुँ त्यो चाहिँ क्रस खुकुरी, त्यो क्रस खुकुरी चाहिँ त्यसमा चाहिँ भोट हालेर म विनोद भट्टाचन मेग्दीवासी अब घारको मेरो हो होइन लाई चाहिँ अत्यधिक मतले जिताउनु भयो भने तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ सबैलाई राम्रो हुन्छ यसमा मेरो एकदम प्रतिबद्धता छ, म भ्रष्टाचार मलाई गर्नुपर्ने कुनै जरुरत छैन, मलाई खाना लाउनलाई नपुग छैन, म काठमाडौँमा कुमण्डलमा मेरो घर छ भाडा आउँछ, त्यो भन्दाखेरि अबको जीवन चाहिँ म सच्चा रूपले चाहिँ हाम्रो मेग्दीवासीको चाहिँ हितमा काम गर्ने भन्ने पनि छ। यहाँ नीति नियमहरू कतिपय जस्तै एउटा चाहिँ लोकल रक्सी चाहिँ अब खान नपाउने रे त्यसलाई कारवाही गर्ने होइन, तर विदेशी उहरू चाहिँ के अरे जोनी वर्कर भए अब यसरी चाहिँ उ गर्ने पैसा बाहिर जानेमा चाहिँ के अरे ओपन छ, तर हाम्रो यहाँ ओरिजिनल चाहिँ उ छ काठको कुरामा त्यस्तै छ, हामी चाहिँ काठ चाहिँ मलेसियाबाट किन्नुपर्छ तर हाम्रो जुन जङ्गलमा त्यो काट्यो भने चाहिँ हामीले चाहिँ कारवाही गर्छ। भाङको कुरा त्यस्तै छ, अहिले भाङ यस्तो चिज भइसक्यो त्यो चाहिँ खुल्ला गर्नुपर्ने हो, इन्डियाले चाइनाले चाहिँ त्यही भाङबाट चाहिँ कति चाहिँ पैसा कमाइरहेको छ तर हाम्रो यहाँ चाहिँ कारवाही गर्छ भने उल्टो नीतिहरू चाहिँ हामीले सच्याउँदै जानेमा हामी म अगाडि बढ्छु, र जुन अब राम्रा नीति छन् कार्यान्वयन भएको छैन भने त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पछिमा मेग्दीवासीको हितमा गरिब जनताको हितमा म चाहिँ अवश्य नै लड्छु, यसमा दुईमा छैन, म डर मलाई कुनै डर छैन, म निडर भएर लड्न सक्छु, मसँग ज्ञान पनि छ, सिर्फ अलिअलि मेरो बोलीमा कमजोरी छ, म अलिक बोल्न चाहिँ म जान्दिनँ यसमा चाहिँ माफ गरिदिनु होला, तर बोल्न जान्दिनँ भन्नेमा कुलमा निस्किने त्यति बोल्न जानुहुन्न होइन, महावीर पूर्णजी उहाँ पनि गर्नुपर्छ त
तर अब त के अनि बोल्न जान्नेलाई हैन बोलेर त के गर्छ ढाड्ने छल्ने त हामी देखिसक्यो भने हामी चाहिँ अलि बोल्न नजान्नेलाई पनि तपाईहरुले मौका दिनुस् हामी काम चाहिँ गरेर देखाउँछौं यसमा चाहिँ दुईमा छ न यसको लागि हजुर सबैलाई भोटको लागि चाहिँ भोट नहाले त फेरि म हार्छु नै हारे भने त फेरि तपाईहरुले नि घाटै पर्छ किनकि उ एमाले कांग्रेसले राज चलाउने हो त्यो जारी यसमा सबैले विचार गर्दिनु होला र अत्यधिक मतले चाहिँ खुकुरी मा चाहिँ क्रस खुकुरीमा भोट हालेर मलाई जिताउनु होला धन्यवाद थ्याङ्क यू हस् धन्यवाद जितको शुभकामना तपाईँलाई एकदम आइदिनु भयो धन्यवाद हस् थ्याङ्क यू